रानी चाहिँ नि पृथ्वीको भ्लग हेर्दै बसिराख्ना छ। हाम्रो रानीलाई धेरै दिन हो नि त छोरो नदेखेको, माया लागेछ जेठा छोरोको। कान्छ छोराले त वाक्कै लागेछ रानीलाई, होइन नि? यसलाई बे गरिदि, यसलाई बे गरेर छुट्याइदिन्छ यसलाई, घोडा निकालिदिनु यसलाई। यसले यसले आमालाई चिनेको छैन, होइन? पहिले हाम्रो पालमा त यसले कुटा खान्थेन, पहिले पहिले हाम्रो पालमा हामीलाई कस्तो धोबी हान्थेन आमाले। तपाईँ पनि यस्तो यस्तो हान्नु हान्नुहुन्थ्यो अलिकति, होइन? हेलो गाइज, गुड मर्निङ एन्ड वेलकम मेन ब्लग। सो मेरो युट्युब च्यानल खेमराज राईमा तपाईँ सबजनालाई स्वागत छ। म पनि एकदम सन्चै छ, आयो तपाईँहरू सबजना सन्चै आएर मेरो चला भने। सो मैले चाहिँ उठ्नु ब्लग स्टार्ट गर्दै अहिले चाहिँ 7 बजे 8 बजी छ। म चाहिँ अहिले बखर जस्ट उठेको, ब्रस रस पनि केही गरेन, मुख पनि केही धोएन, होइन? अब चाहिँ म पर गएँ हेरी, ब्रस रसहरू मुख धुनु पर्ने छ नि। तल झरेकै म झर्दैछु, तर ओब्बो अरू त गाडपट्टिबाट चाहिँ पानी बबाले पर्दै जस्तो आइरहेको छ, होइन? सो लेट्स सी, पानी परेको छैन कि हामीलाई बाल मतलब होइन, घरमा मस्त बस्ने हो, सुत्दिने हो, होइन? अनि त्यही गेमहरू खेल्ने, टिकटक चलाउने, अरू के त होइन, अरू केही कामै छैन, होइन? बेरोजगारी मान्छे पऱ्यो नि त कुरा हो। त्यहाँनिर अङ्कलको लागि दबाई लिन आएको उमा के अरे गाडीमा, अनि सो पछाडि चाहिँ ट्राफिक छ, यहाँनिर चाहिँ म नो पार्किङमा बसिरहेको छु, होइन? बाइक उभाएर अहिलेदेखि त्यसले मलाई गाडी ल्याइदिनु आउँछ, होइन? आयो भने त म भाग दिइहाल्छु त्यो पनि, होइन? मैले चाहिँ त्यहाँनिर मेडिकलमा छिर्नु भएको छ, अब दुई तिन महिना आइहाल्छ नि, दुई तिन महिना टाप हानिदिहाल्छु, 5 मिनटको कुरा त होइन, 5 मिनट नै भेट्नु त भेटिहाल्छ ट्राफिकले, त्यही पनि म भाग दिइहाल्छु नि अगाडितिर, टक्कसँगले पार्किङ गर्ने ठाउँतिर हाल्दै थिएँ, सकिहाल्यो। जुन चाहिँ टक्कसँगले आइपुगिसक्यौँ, अनि हाम्रो यहाँ नाङ्गे भाइ चाहिँ के आरिस भाइ, बडी छ बडी छ, ए यसले पक्कै बडी देखाउनु लागेको, भेषुगा लिएर नत्र त यस्तो गर्ने मान्छे त होइन, भागेर मान्छे यसको यसको अचेल भोलि सिक्स प्याक निक्लिएको, यता जहाँ पनि मागेको छ भेष खोल्नु थालिहाल्छ कि, थुप्रै परेर सिक्सेको रहेछ होला भाइ, नदेखाएकै भयो कि त्यसको अचेलहरूले सिक्स प्याक निक्लिएर नयाँको सम के हो, खोले खेलेको छ बेस त नि, रोक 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 स्टार हान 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 ठेल स्टार हान्दैछ, त्यसले डर भएको थियो स्टार पनि छोडेछ, झर्ने स्टार भएको थियो मुला, खाना खाने टाइम भइसक्यो, अब खाना पनि खानु पर्ने छ मैले चाहिँ, होइन? हाम्रो आन्टी चाहिँ एकदम सफा गरिदिनु छ पुरा, आन्टी अब छिटो एउटा काम त पवनकै पवनकै गरिदिनु थिएँ ल्याइछ नि, पालिदिनुहुन्छ अरे, ए ढुवाटर नबटाएन है फेरि, ए यसले ढुवाटर बटाएर फेरि भिडियो बनाउँदैन, काम त पाउनेको छैन नि, पाउनेलाई नि बे गरिदिनु गरिदिनु गरिदिनु, पाउनेको बे गरिदिनु अर्थ त्यो धेरै चुमचुम गर्न थालेको थियो, ओ मम्मी हामी छुट्टी माम खाउँ न त, लो ए बखर तरकारी बनाउँदैन छ, ल ल छिटो बनाउनु त खाइदियो नि। सो हाम्रो आन्टी चाहिँ नि पृथ्वीको भ्लग हेर्दै बसिरहेको छ, हाम्रो आन्टीलाई धेरै दिन हो नि त छोरो नदेखेको, माया लागेछ जेठा छोरोको, कान्छ छोराले त वाक्कै लागेछ अरे आन्टीलाई, होइन? यसलाई बे गरिदि, यसलाई बे गरेर छुट्याइदिन्छ यसलाई, घोडा निकालिदिनु यसलाई, यसले यसले आमालाई चिनेको छैन, होइन? पहिले हाम्रो पालमा त यसले कुटा खान्थेन, पहिले पहिले हाम्रो पालमा हामीलाई कस्तो धोबी हान्थेन आमाले, तपाईँ पनि यस्तो यस्तो हान्नुहुन्थ्यो अलिकति, होइन? त्यही पनि आन्टीले त कहिले छोराहरूलाई कहिले कुट्नु भएन कि, मलाई आशा छैन, हामीलाई चाहिँ बरु धुला हान्थ्यो किनकि हामी त धेरैजना होइन, अनि दिदीहरू ठुलो ठुलो दिदीहरूले माया यति हान्थ्यो नि हामीलाई त, सबैभन्दा धेरै चाहिँ मलाई साइली दिदीले हान्थ्यो धोबी धुलाइ, तर माया पनि गर्थेन यसलाई, यसलाई चाहिँ दाइले पनि हान्दैन, मम्मीले पनि हान्दैन, बाउले पनि हान्दैन, त्यसैले पनि मातेको हाँसेको होइन, मातेको हो दाइ यो मातेको, त्यसैले यसलाई बेला बेला चार्ज गर्ने हो आन्टी, यसको ब्याट्री लो हाल्नुहुँदैछ, अब त्यहाँ सुत्दा सुत्दा अल्छी लगाएर म चाहिँ क्याम्पसतिर चल्दै होइन, पवन भाइ चाहिँ सुतिरहेको छ अझै, ए अल्छी लगाइरहेको छ, सुत्दै पनि ड्याट भन्दै रहँदै थियो, मलाई चाहिँ अल्छी लाग्यो सुत्दा सुत्दा पनि, म चाहिँ जस्ट क्याम्पसतिर निक्लिँदै होइन, प्रशान्त पनि आएको छ नि त नेपालबाट, अनि प्रशान्त होला कि भनेर म चाहिँ काकेतातिर होइन, प्रशान्ततिर म मस्तसँगले एपलाई ढुङ्गाँदै बस्ने, यहाँनिर क्याम्पसमा नत्र छ भने होइन, यहाँनिर क्याम्पसमा अझै पनि आँप छ कि, आँप सकेको छैन, सो आँप झारेको, हिजो पनि मैले आँप झारेर मस्त खाइदिएको होइन, हिजो मैले र त्यो समीरले माथिबाट फर्केर आउँदाखेरि कि, अनि प्रशान्त कि छैन, प्रशान्त यहीँनिर भित्र छ नि त होइन, प्रशान्त धरै बस्छ नि त, अनि प्रशान्तको ड्याडी चाहिँ टिचर हुनुहुन्छ नि त यहाँनिरको, अनि यहाँनिर एउटा उनी हुन्छ कि उनीहरूको बस्ने ठाउँ हुन्छ फाल्दै, अनि त्यहाँदेखि यसो यहीँ फ्यामिली नि बस्नु छ, अनि प्रशान्त चाहिँ यहाँ छ नि मस्तसँगले हलार्दै बस्ने, त्यसरी हेरौँ जाउँ त्यहाँ छ कि छैन, छ भने त छ ठिकै हो, छैन भने गएर म फेरि घरमा गएर सुत्दिन्छु चिल तरिका फेरि। सो म चाहिँ क्याम्पसतिर आइसकेँ, तर प्रशान्त चाहिँ गइसकेको रहेछ उतातिर डुल्नुलाई होइन, भुल्केतिर, अनि हाम्रो यहाँनिर चाहिँ मैले चाहिँ हाम्रो भाइलाई भेटेँ होइन, इशान भाइलाई, इशान भाइ चाहिँ पुरा चड्डीमै नहिँड्दै थिएँ यहाँनिर, मैले भिडियो बनाइदिएको छु भाइ भनेर दाइ न नगर्ने कि नगर्नु भनेर, अनि डिले हान्दै बिचरा भाइको माया लगाएर होइन भाइ, चड्डीमा नदिएको थियो कि,
ल अब चाहिँ के गर्नु नहुने त चाहे अनि नाङै नहुँदै थियो रहेछ सुरुमा मान्छेको चालचुल आएकोले चाहिँ भाइ अप्पाको चालचुल लगाइरहेको थिएँ कि होइन ल भाइ गएकै म घरतिर गएको अहिले एकछिन देर निक्लिन्छु यतै हुन्छ होइन बास्केटबल खेल्ने त कोही आउँदैन सब भाइहरू फुटबल खेल्नु थालेको रहेछ अचेल हामी खेल्नुपर्छ ल म चाहिँ अब घरतिर गएर यसो एकछिन सुत्दिनु पऱ्यो भने चाहिँ साथीहरू केही काम नभएपछि के गर्नु म त एउटा कलेज पनि यस्तो सुनसान छ नि क्या सुनसान छ कलेज पनि होइन कोही छैन नि त कोही नभएपछि सुनसान छ एकदम होइन तर केही छैन सुनसान भयो भने मलाई त के बाले पर्नु र म थोडी नै आएर कलेज पढ्ने होइन झन् सुनसान भयो नि त झन् माया कसम झन् उत्राई उत्राई गर्दै होइन भिडियो बनाउँदै हल्ला गर्दै बस्ने त होइन अरूलाई डिस्टर्ब पनि हुँदैन होइन कोही नभएपछि चिलमा के चिलमा कलेज चाहिँ जस बबाल छ उता पछाडि पछाडि पनि टर्नै भएको नर्छ तर कलेज पनि ठुल्ठुलो र सो म चाहिँ घर पनि आइपुगिसकेँ र यो चाहिँ मैले हिजो सबै टोटली कोडेँ होइन त्यतातिर पनि योहरू सब टोटली कोडेँ अनि त्यहाँनिर मेरो दुईवटा खरबुजा पनि फलेको छ दुईवटा खरबुजा होइन खरबुजा त धेरै फले तर यहाँ दुईवटा चाहिँ अलिक ठुल्ठुलो छ एउटा यहाँ गोलो खाले खरबुजा एउटा यहाँ होइन यता यता पनि चिचिलाहरू टर्ने फले यहाँनिर एउटा अलिक ठुलो पनि थियो त यार क्वालिटी देखि आएँ यहाँनिर पनि छ यो खरबुजा होइन यो चाहिँ ठुलो भएपछि खानु पर्ने हुन्छ होइन यस्तो भएछ हालत चाहिँ सब यहाँनिर चाहिँ हुन्छ नि आफ्नो भएपछि घरमा नभएपछि यस्तो हुने त स्वाभाविक भइहाल्यो होइन हुन्छ यस्तो छ यहाँनिर चाहिँ होइन चट्टोसँगले त्यो यहाँ त्यहाँनिर त उको काँक्रा त मरेछ त के भएर मऱ्यो हौ यो पुरा ओइला खा त यार एउटा काँक्राको चिचिला रहेछ ओइला रहेछ अब यो खाइदिनु पऱ्यो यत्रो चिचिला भयो भने किन छोड्नु पाएन घाँस ऊ यता यता रोपेकोदेखि मैले यत्रो यहाँ हेर्नु यतातिर यस्तो गरेर रोपिएको छु यतातिर पनि रोपिएको छु यहाँ दिल्ली नआउने रहेछ नि तल तल कहाँ नआउने रोपिएको छ नि कति रुपियाँ रोपिएको छ नि केरा छेउछेउ पनि रोपिएको छु यो मेघरा चाहिँ घर जाने बाटो छेउछेउ पनि रोपिएको छु मेघरा चाहिँ टोलीभन्दा मास लगडा म चाहिँ अब एकछिन रेस्ट गर्नुपर्ने छैन चट्टोसँग यहाँनिर भुइँमा सुतिरहेको छु पोलाउँछु यहाँ माथि छ त्यही पनि म यहाँ भुइँमा सुत्छु किनकि मलाई यहाँ आनन्द लागेको छैन कम्फोर्टेबल लागिरहेको छ सो एकछिन यस्तो गरेर निदाउँछु अनि त्यहाँदेखि एकछिन उठेर फेरि भिडियो बनाउँछु ल साथीहरू होइन सबजनाले हेरिदिनु पऱ्यो नि त भिडियो सबजनाले र मैले चाहिँ हिजो हेर्छ नि यहाँनिर टोटली यस्तो काम गरिदिएको अघि नै थाहा छ अनि मैले यहाँनिर चल्तिर चाहिँ घाँस सर पनि रोपिदिएको छैन सो यता यता पनि रोपिदिएको छु कि यो डन्ठा डन्ठाहरू चाहिँ यो चाहिँ घाँसको बिरुवा अनि यहाँ तलतिर पनि रोपिएको छु मैले होइन केरा त खतरा भएको छ नि त हाम्रो यसपाली त कोलाको चाहिँ बोट ठुल्ठुलो भइसक्यो त्यतातिर होइन यस्तो छ कोलाहरू यहाँनिर टोटली यहाँनिर छ एउटा ठुलो बोट कोला होइन यहाँनिर छ यतातिर पनि सब टोटली कोले कोला हालिदिनु पर्नै छ हुन्छ नि यहाँनिर के बाँझो राख्नु भनेर मैले हिजो घाँस हाल्दैछु कति त होइन अनि अझै त्यहाँनिर चाहिँ मैले के गर्नु माग्छ नि यहाँनिर चाहिँ आँपहरू लिचीहरूको बोट राख्नुपर्ने छ कि रोपिदिनु पर्ने छ पछि टक्कसँगले जिहाना ठुलो हुँदाखेरि खानु खोज्दाखेरि चाहिँ होइन आफ्नै आफ्नै यहाँ फलिराखेको होस् के किन्नु नपरोस् न आफ्नैमा टक्क फलेको होस् होइन जतिखेर खानु मन लाग्यो जिहानालाई त्यतिखेर टक्क टिप्दै खाने होस् क्या त्यतिखेर चाहिँ त्यस्तो तरिकाको चाहिँ बनाउनु मन छ मलाई होइन पछि टक्कसँगले छोरीले खानु खोजेपछि आफै टिप्दै खाँदै क्या त्यस्तो अरि फलाउनु मन छ मलाई होइन सो मैले त्यहाँनिर पिलिपीको बोट रोपेको थिएँ त्यो पनि जागेको छैन ठुलो बोट भिसाएको छ त्यो पनि अनि यहाँनिर पनि रोपेको थिएँ मैले टिम्बुको बोटहरू तर ठुलोले सबै ढुट्टो हान्दैछ होइन कोलाको बोट यत्रो ठुल्ठुलो भइसक्यो कि अझै बाकुलो कोला अब एक दुई बोट कोला रोप्छु अनि आँप र लिची रोप्छु म आँप र लिची पनि चाहिन्छ नि त आँप र लिची मान्छेले सबैलाई मनपर्ने भनेको त्यही हो नि त पछि जिगानालाई पनि त्यही मन पर्छ नि होइन मन परेपछि टिप्दै खान्छ नि तपाईँ रहेछ यो तल प्रेमीलाई मैले उहाँ तल घरमा जा गएर पढ भनेर पठाएको त यहाँ आएर भागेर त यहाँ भन्दा तर मैले कहाँ पठाएँ भन्दा तर मैले पढ्नु पठाएको नि अन्त के चाहिँ रहेन रहेछ भुतालमा पनि जा पढ्नु भयो लाते भाइ ओ लाते भाइ मन्दिरले चाहिँ केस काटेको छ नि त यसको नाम पनि लाते भाइ राखिदिएको मैले नानाहरू पनि गए नानाहरू गए पनि रहेन रहेछ त आज त हाम्रो नानाहरू चाहिँ खरबुजा त्यहाँनिर एकदम खतरा फलिरहेको छ एउटा त्यो टिपेर खाइदिनु पर्छ जस्तो छ एकदम अलिक ठुलो फलेपछि खानुपर्छ नानाहरूको आएको नानाहरू कोही पनि रहेन रहेछ अङ्कल चाहिँ सुतिरहनु भएको ओ मेरो दाईको छोरा चाहिँ गराएर खेल्नु जान रहे है यहीँ जा भाइ मेरो माइली दाईको पिस यहीँ जा त गराएर खेल्दै छ अन्त यता यता आइज यता त कति भयो गराएर खेल्नु थाल्यो अन्त हामीलाई त्यो बेड त्यहाँ राख्ने कि कहाँ देखा छिटो एकचोटि भनेको हान फेरि हानी हानी फेरि ला तान्छु म तँलाई हान्नु गान त हान
ไปหมดดิตอนแรกกี่กันนะเสียงตอนแรกมันอันซีเจลเลอร์ที่รำรู้กี่กันสักเพื่อนแต่เมื่ออันซีจุดที่ยันต์รำรู้อันเด็กๆกวนสักก็เลยรำรู้สักกี่คนแต่เอเลต้ากี่มัวรำรู้สู้เฮ้ยแต่ไอเลวันนี้ก็คือสั่งเลมอนด์จ้ะก็รำรู้กี่กันไปแต่มอที่จะสเตเวอร์สอนดีนะแต่ป้าตาหลานก็เขี้ยงมอที่เวอร์นั่นสิเนี่ยต้องสักเดือนนี้เลยจ้ะเฮ้ยก็รำรู้กี่กันสานุสัยลุนารีวันนั้นที่มอดูจ้ะมอเอ็ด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 ถ้าเกิดถ้าเดี๋ยวเดินวันสิกอร์ก็ชอตมาชอตเดียวขุศิลาอีกแล้วใช่ไหมกอร์อะไรก็จะดีเนี่ยนี่ชอบก็เดี๋ยวมันมาเนี่ยชอตเองที่นะจอสตาร์ทสิชอตดีเด็กก็เดี๋ยวเดินวันสิเนี่ยชอตมาชอตเองก็ดมดามีลายแล้วใช่ไหมปุระอริยาลีเด็กหญิงสักกี่นาทีสอบไปที่นั่นมอคเกย์มอคเกย์ฉันก็ตัวตัวดีอันนี้ได้เลยที่มอคเกย์กันที่สังมุ่งนี่จะมอที่ว่าเราคอลเลจสอบเวลาท้าสมัยสอบนะตัวตัวสังกันนะยันนี่มาที่ชอตมาสิแค่สิทธิ์ตัวลุงสักเองอีกตัวละมาตรีกอร์วันสิกี่วันสันนี่ตัวทีนี้ใช่ไหมดอลันตัวเทรานี่ก็มีนะดีตัวละบ้านได้นะเอ็กตัวละแมทีตัวเทวันมุนีตัวที่เดินนะเศรษฐกิจบ่อที่ตอนนี้ใช่ไหมที่ส่วนจะอันนี้ก็เลยเช็คตัวละสัตว์สิลาลีก็มีนะเอ็กตัวละจะทำแบบแต่แม่ก็สมศรีตัวลุงแอฟศรีตัวเดียวสังเกตเศรษฐกิจที่แอฟกูบอกเราเรื่องตอนนี้นะทำรู้กันว่าที่สบายพรอตเต้ก็มาเกินนะเอ็กก็มาเอ็กบ่ทำแต่พรอตเต้ก็ใช่พรายเราพรายสตัวนะตัวรามรู้สิใช่นะยังไงเลยรูปไปกี่เช่นนั้นต่อนอร์เวย์กันนะแค่อันซาด้วยนะรูปไปว่าชิวนั่นซะรูปไปให้นะจัสต์รูปนั่นบ่อนั่นซะกี่สัตว์ต่อให้นะอาบุ๋มวันอีกทีนึงมารูปสุดที่อาพอร์ลิชิอร์วันชอบไปนะโปรตีกอร์มาอาบซาวันได้ดีเมื่อก่อนวันซาลิชิวันเดียวันนี้นั่นต่อให้นะยัตระบาสิกาสกูบูตอร์วันยูบีรูอารูปไปกาสกูยัตระเช่นนะสับทุลบาสัยตัวละอันรูปนั้นทุลบาสัยรอบินได้รูปนั้นทุลบาสัยนะยัตระตัวก็ได้มอเตอร์เนี่ยเดี๋ยวดีกว่าเราจะสวัสดีราศีอาหารที่เอาไว้ที่อีกตัวมาวางสันเดนี่จะตัวท้องสับฟุลล่าท้องสับวันที่ที่อีกตัวมาวางสันสิทธิ์ท้องสันสิทธิ์ท้องสันนี่อีกตัวมุขศิลักษณ์อาฟน์นวอร์มายน์อาฟน์นไม่นักก็ไม่กูวอร์มีเรื่องแค่รำรุกันเอาเสียแต่มีเรื่องวอร์มันนี่มีรูปีสับอะไรหันตัวที่เชลีรำรุกันนะก็รำรุลายก็มาเลยฮ่าสาวพกี้วันนู้นเอาไว้ตัวเอากราดกี้ก็แฟนนี่รักน้อยนะส่วนมีรูปบล็อกละเสียตัวเบื้องต้นได้ชื่อจู่ๆมีรูปทุกช่องแค่ไม่ได้จุดอะไรน้อยนั่นชอบไปสับสครับก่อนดีน้อยพิชญ์ละมีรูปนิวเดย์นิวบล็อกคนนี้มีอะไรกันซะคีบสวอตติ้งคีบล็อบบิ้งคีบวอทติ้งอาจจะละเทอร์เว่บุลีวินอสโล